क्रिकेट रंगशाला को कुरा त्यो क्रिकेट रंगशाला मलाई लाग्छ एक हप्ता या दुई हप्ता भित्र त्यसको सबै समस्या समाधान हुन्छ र निर्माण कार्य अगाडि बढ्छ। यो कुरा पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। सिंहदरबारमा गएको 5-6 वर्ष यता धेरै बैठकहरू भएका छन्। सम्बन्धित मन्त्रालयसँग, नेपाली सेनासँग र प्रधानमन्त्री कार्यालयसँग धेरै बहसहरू, धेरै छलफलहरू भएका छन् र अन्ततः हामी त्यो उद्देश्यमा सफल भएका छौं। चितवनवासीको, भरतपुरवासीको र बागमतीकै निम्ति पनि एउटा गौरवको आयोजनाको रूपमा यसलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भने पनि हामीहरुको लागि चाहिँ यो गौरवकै आयोजना हो। यो सपना अहिले पूरा भएको छ।